नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पुग्न लागेको एमाले अध्यक्ष ओलीको आरोप। अपराधी गठबन्धनले देश बर्बाद गर्न खोजेको निष्कर्ष। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई अपराधी गठबन्धनको संज्ञा दिएका छन्। आइतबार नेपाल राष्ट्रिय शिक्षक संगठनको राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै उनले गठबन्धनले देश बर्बाद बनाउँदै गरेको बताए। अध्यक्ष ओलीले गठबन्धन सरकारले नेपाललाई श्रीलङ्का जस्तो बनाउन थालेको बताए। पहिलो अर्थतन्त्र हेर्नुहोस् त देशको, श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतदान भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ, विवेक गुमाएर। देश यस्तो अवस्थामा पर्दा पनि गठेहरू छ नि आनन्दमा छ, प्रसन्न छ, खुसी छन्। किनभने एमालेलाई रोकियो, एमालेलाई सरकारबाट हटाइयो। कति दिन हटाउनु एमालेलाई सरकारबाट? ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ ती बोल्न। नेकपा एमाले त खालि यो चुनावको वर्षा याम पर्खिराखेको छ, चुनावको वसन्तको याम पर्खिराखेको छ। चुनाव आयो कि एमाले त ढुङ्गाको कापो फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के हो? उनले अहिले नै अर्थतन्त्र ध्वस्त भइसकेको भन्दै फेलर स्टेटतिर जाने अवस्था आउँदै गरेको बताए। ओलीले अहिले देशको पैसा बाहिरै कारोबार भइरहेको दाबी गरे। देश बर्बाद बनाउँदैछन्, यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्था हुँदैछ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था? कोही विदेश जाने कल्पना नगरेको हुन्छ, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्छ। अहिले देशको पैसा बाहिरै गइरहेको छ। कारोबारबाट उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन। यो त यति के भने भ्रष्टताको चरम भ्रष्टता भएको छ। यो कुरा सरकारमा बस्नेहरू र गठबन्धनवालाहरू बुझेकै छैनन्। तिनीहरू त घरमा आगो लगाए, गौँथली माथि उडेको देखेपछि कहाँ बस्छौ गौँथली मादल बजाएर, कहाँ बस्छौ गौँथली घुम्छौ बादल मुनि मायाबर भन्दै गाउँदै घरमा आगो लाग्यो। आफ्नै घरमा थाहा छैन, गौँथली चाहिँ भागेछ। गौँथलीले त के भयो, डालामा बस्ला। अध्यक्ष ओलीले विदेशमै भुक्तानी हुने तर देशभित्रै पैसा नआउने अवस्थाको सिर्जना भएको दाबी गरे। गठबन्धन सरकारले मुलुकको अर्थतन्त्र ध्वस्त पारेको एमालेका पूर्व अर्थमन्त्रीको गुनासो। मुलुकको अर्थतन्त्र जोगाउन खोज्दा गभर्नर बर्खास्त गरिएको दाबी। नेकपा एमालेका 3 पूर्व अर्थमन्त्रीहरूले 5 दलीय गठबन्धनको सरकारले देशको अर्थतन्त्रमाथि खेलवाड गरेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले समग्र अर्थतन्त्रबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकको स्वायत्ततामाथि हस्तक्षेप गरेको आरोप लगाए। राष्ट्र बैंक स्वायत्त निकाय हो भन्दै उनले अर्थमन्त्रीले मन्त्रालय अधीनको अङ्ग जस्तो ठानेको जिकिर गरे। सरकारले राष्ट्र बैंकमाथि गरेको हस्तक्षेप कै कारण अहिले मुलुकको आर्थिक अवस्था कमजोर भएको उनको दाबी छ। मुलुकको अर्थतन्त्र जोगाउन खोज्दा सरकारले गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने प्रक्रिया सुरु गरेको उपाध्यक्ष पौडेलले आरोप लगाए। सरकारले हालै मात्रै एउटा अत्यन्त निन्दनीय, लज्जास्पद, घृणास्पद काम गरेको छ। नेपालका एउटा चाहिँ आफ्नो प्रोफेसनमा उहाँको ट्र्याक रेकर्ड हेर्नुहुन्छ कि आजको योगदान हेर्नुहुन्छ, आजको भूमिका हेर्नुहुन्छ, हरेक दृष्टिकोणले अब्बल भूमिकामा रहनुभएका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई एउटा सरकारका अवाञ्छित आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति उहाँ सहयोगी बन्नु भएन। खास गरिकन वित्त नीतिमा सरकारले जुन प्रकारको नकारात्मक हस्तक्षेप गरिरहेको छ, त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशयी गर्ने सम्भावना छ, त्यो चिजको मुकाबला गर्ने, त्यसको सामना गर्ने, तर्कयुक्त ढङ्गले सरकारका गलत हस्तक्षेपलाई अस्वीकार गर्ने त्यो पोजिसनमा रहेकै कारणले गर्दा मेरा निमित्त यो राष्ट्र ब्याङ्कको गभर्नर भन्दा
यो चाहिँ मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले मुलुकको आर्थिक अवस्था जोखिम उन्मुख रहेको भन्दै सार्थक हस्तक्षेप गर्नुपर्नेमा जोड दिए। उनले गभर्नरमाथि गरिएको हस्तक्षेप एक व्यक्तिमाथिको नभई सिङ्गो प्रणालीमाथिकै हस्तक्षेप भएको बताए। यो निर्णय सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले। अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशयी बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र ब्याङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा चाहिँ संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो। प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु। पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष एवं अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मा भाग्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिए। र मलाई थाहा छैन, हामी सबै यहाँ अर्थमन्त्री भएकै मान्छे हौँ, अर्थमन्त्रीले लेखेर फलानाको पैसा दिए भनेर भन्नै मिल्दैन। कुनै संस्थालाई विदाउट भनौँ न अर्थमन्त्री त्यो दिने अधिकारी होइन नि। इन्भेस्टिगेसन गर्ने चाहिँ अथोरिटीले चाहिँ गरिरहेको बेलामा त यो पैसा दे त्यो नदे भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यो त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन। त्यो एक प्रकारले भने नि क्राइम नै हुन्छ। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने हो भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने भित्र। अमेरिकाबाट आएको शङ्कास्पद एक व्यक्तिको करोडौं रकम रोक्का नगर्न अर्थमन्त्रीले राष्ट्र बैङ्कलाई निर्देशन दिन नमिल्ने भन्दै यसै कदमलाई लिएर जेल हाल्न सकिने उनको भनाइ छ। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक स्थायित्व विकास र सुशासन विरोधी आफ्नो असली रूप देखाएको टिप्पणी गरे। वर्तमान सरकारको ध्यान आर्थिक सङ्कटमा भन्दा सत्ता केन्द्रित हुँदा नेपालको अर्थव्यवस्था गम्भीर सङ्कटमा पुगेको उनको भनाइ छ। यो सरकार सङ्कट उन्मुख अर्थतन्त्रलाई बचाउने भन्दा गठबन्धन जोगाउने र सत्ताको दुरुपयोग गरी निज स्वार्थ पूर्ति गर्नेमा तल्लिन्छ। गभर्नरमाथिको निन्दनीय कारबाही पूर्व अर्थमन्त्रीज्यूहरूले यसमा राखिसक्नु भएको छ कुरा। म यसलाई पढ्छु मात्रै। गभर्नरमाथिको पूर्वाग्रही कारबाही गैर कानुनी हुने रहेछ भन्नेमा काङ्ग्रेसले कहिले पनि चेतेन। तपाईँलाई थाहै छ, पहिलेका दुईटा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। उनले नेपाल राष्ट्र बैङ्कका गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय अर्थमन्त्री जनार्दन शर्माले आफ्नो अक्षमता लुकाउन गरेको टिप्पणी गरे। उम्मेदवार सिफारिस गर्दा कुनै रकम माग नगर्न काङ्ग्रेसको सर्कुलर। स्थानीय तहमा रकम उठाउन थालेपछि केन्द्रको गम्भीर ध्यानाकर्षण। नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनका लागि पार्टीका उम्मेद्वारहरू सिफारिस गर्दा कुनै पनि रकम माग नगर्न निर्देशन दिएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयले प्रदेश र जिल्ला कार्य समितिका सभापतिलाई आइतबार लिखित निर्देशन दिँदै उम्मेद्वारहरू सिफारिस गर्दा कुनै पनि रकम माग नगर्न भनेको हो। कतिपय जिल्ला अन्तर्गत मातहतका पार्टी निकायबाट स्थानीय तहको निर्वाचनका विभिन्न पदका लागि उम्मेद्वारको सिफारिस गर्दा नगद रकम माग गरिएको भन्ने जानकारी प्राप्त भएको भन्दै काङ्ग्रेस केन्द्रीय कार्यालयले पार्टी केन्द्रको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। पार्टीको विधान तथा नियमावलीमा क्रियाशील सदस्य तथा लाभको पदमा रहेका पार्टी सदस्यले पार्टीलाई बुझाउनु पर्ने सदस्यता शुल्क तथा सहयोग रकम लेबी बाहेक अन्य कुनै पनि किसिमको रकम लिन उठाउन नमिल्ने स्पष्ट व्यवस्था गरेको पनि काङ्ग्रेस केन्द्रीय कार्यालयले स्पष्ट पारेको छ। विधान तथा नियमावली बमोजिम सम्बन्धित पार्टी कार्यालयले लिनुपर्ने सदस्यता शुल्क तथा सहयोग रकम लेबी लिन उठाउन बाँकी भए त्यस्तो रकम तत्काल उठाउन भने निर्देशन दिएको बताइएको छ। अध्यक्ष नेपालको नेतृत्वमा एकीकृत समाजवादीले बनायो निर्वाचन परिचालन समिति। 1111 सदस्यीय मूल समिति गठन।
नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गरेको छ। आइतबार बसेको पार्टी सचिवालयको बैठकले अध्यक्ष नेपालको संयोजकत्वमा 1111 सदस्यीय निर्वाचन परिचालन मूल समिति गठन गरेको हो। समितिमा केन्द्रीय सदस्यहरू, केन्द्रीय आयोगका पदाधिकारी तथा सदस्यहरू, केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारी तथा सदस्यहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी तथा सदस्यहरू, केन्द्रीय परिषद सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्ला अध्यक्षहरू र जनसङ्गठन का केन्द्रीय पदाधिकारी रहेका छन्। त्यस्तै महासचिव बेदुराम भुषालको संयोजकत्वमा निर्वाचन परिचालन सचिवालय बनाइएको छ। सचिवालयमा प्रकाश ज्वाला, गंगालाल तुलाधर, विजय पौडेल, जगन्नाथ खतिवडा, जीवनराम श्रेष्ठ, विश्वनाथ फ्याकुरेल, सोम प्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खत्री र द्रोणाचार्य छेत्री रहेको बताइएको छ। सरकारले किसानको पहिचानमाथि नै प्रहार गरेको सरकारवालाको ठम्ब्याई, नेपालमा रैथाने बिउ बिजनहरू ध्वस्त भएको गुनासो। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले सरकारले वास्तविक किसानलाई नछुने नीति बनाएर किसानको पहिचानमाथि नै प्रहार गरिएको आरोप लगाएका छन्। आइतबार खाद्यका लागि कृषि अभियानले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै संयोजक अधिकारीले यस्तो बताएका हुन्। उनले कृषिलाई दीर्घकालीन रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकारहरूले दीर्घकालीन दृष्टिकोण नदेखाएको बताए। संयोजक अधिकारीले आगामी आसन्न स्थानीय तहको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणा पत्रमा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने र प्राङ्गारिक कृषिलाई बढाउनु पर्ने कुरामा जोड दिन आवश्यक रहेको बताए। उनले केही दलहरूका पार्टीका घोषणा पत्रमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भनिए पनि रासायनिक मल कारखाना खोल्ने कुरामा पनि त्यत्तिकै जोड दिएको बताए। संयोजक अधिकारीले नेपालमा रैथाने बिउ बिजनहरू ध्वस्त भएको भन्दै कृषिलाई बचाउने कुराको सबैले मनन गर्नुपर्ने बताए। कृषिलाई दीर्घकालीन रूपमा अगाडि लिएर जाने सवालमा चाहिँ अहिले पनि स्थानीय सरकारहरूको त्यो एउटा दीर्घकालीन दृष्टिकोण देखिँदैन। जुन कुरा फेरि पनि पार्टीका घोषणापत्रहरू र पार्टीले नै यो देश सञ्चालन गर्ने भएको हुनाले पार्टीहरूको चाहिँ दृष्टिकोणमा पनि क्लियर हुनु जरुरी छ। हामी अनौपचारिक रूपमा के नेतागणहरूसँग बस्छौँ कहिलेकाहीँ, उहाँहरूका कुरा हामीले गरेका कुरा सबै ठिक हुन्, तपाईँले एकदम ठिक कुरा गर्नुभयो तर यो गर्न सकिँदैन। यो भने कि मैले बुझ्न नसकेको कुरा एउटा के भने, ए बाबा हामीले चाहिँ हेर्नुहोस् माटोलाई हामीले चाहिँ त्यो एउटा जीवित वस्तुको रूपमा त्यसलाई किन स्वीकार्न सक्दैनौँ? हामीसँग 50,000 जस्तो एक चिम्टी माटोमा 50,000 प्रजातिका 1 अरबदेखि 10 अरबसम्मका चाहिँ सूक्ष्म जीवाणुहरू हुन्छन् भन्ने खालको कुरा त्यो कसले महसुस गर्ने र त्यो माटो बचाउनलाई कसले चाहिँ प्रयत्न गर्ने हो? केही दलहरूका पार्टीका घोषणापत्रहरूमा आगामी 10 वर्षमा नेपाललाई प्राङ्गारिक देश बनाउने भन्ने घोषणा गरिए तापनि कार्यान्वयनको तहमा आउँदाखेरि फेरि पनि रासायनिक मल कारखाना खोल्ने निर्णय पनि त यही तहमा अहिले भएको देखिन्छ नि। संयोजक अधिकारीले आजका किसान सरकारले बनाउन खोजेको कृत्रिम किसान भएको भन्दै वास्तविक किसानहरू अझै पनि सरकारको मापदण्डमा नरहेको बताए। उनले सरकारले वास्तविक किसानलाई नछुने नीति ल्याउँदा वास्तविक किसानहरूको मनोबल घट्दै गएको र आज किसान भनेको एउटा कम्पनी जस्तो भएको बताए। उद्योगी व्यवसायलाई प्रोत्साहित गर्ने नीति बनाउन सरकारलाई सभामुखको सुझाव, राष्ट्रलाई केन्द्रमा राखेर जिम्मेवारी वहन गर्न आग्रह। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गरेका छन्। सभामुख सापकोटाले कुनै पनि राज्य व्यवसायबाट उन्नति र प्रगतिमा मात्रै जाने गरेको उल्लेख गर्दै राज्यले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिनुपर्ने स्पष्ट पारे। नेपाल चेम्बर अफ कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारले सबैलाई अभिभावकत्व दिने हो भने देशभक्तिको भावनामा सबैमा पलाउने र मुलुक समृद्ध हुने विश्वास समेत व्यक्त गरे। सभामुख सापकोटाले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न पनि सबैलाई आह्वान गरे। निष्ठापूर्वक सबैले आफ्नो जिम्मेवारी पूरा गरे मुलुकले हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने उनको भनाइ छ। व्यवसायबाट नष्ट भएको छैन, यो उन्नति र प्रगतिमा मात्रै जान्छ। त्यसकारण व्यवसायी उद्यमीहरू, यो चेम्बर्स अफ कमर्स लगायतका चाहिँ यस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सक्यो, साँच्चीकै औपचारिक होइन, नियम कहीँ कतै चाहिँ नियमन गर्नु पर्ला, तर हामी अभिभावकको जिम्मेवारीमा छौँ भनेर सबैले अभिभावकको जिम्मेवारीको उचाइमा पुगेर चाहिँ सबैलाई अभिभावकत्व प्रदान गर्ने हो भने बिस्तारै राष्ट्रप्रति सबैको एउटा चाहिँ धेरै राम्रो चाहिँ देशभक्तिको भावना प्रज्वलित भएर आउँछ। देशभक्ति भने धेरै ठुलो कुरो हो। हामी जहाँ छौँ, हामी जुन जिम्मेवारीमा छौँ, देशको
देशलाई केन्द्रमा राखेर चाहिँ सोच्यौँ भने जसले जहाँ काम गरिरहेको छ त्यहाँ राम्रोसित काम गर्ने, इमान्दारिता पूर्वक काम गर्ने भनेको देशभक्ति भनेको त्यही हो। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले मुलुकको अर्थतन्त्र बाहिर छायामा आए जस्तो डरलाग्दो नभएको स्पष्ट पारे। उनले मुलुकको अर्थतन्त्रमा नयाँ ढंगले अगाडि बढाई त्यसमा सफलता हात पार्न सक्षम हुनेछौँ भन्ने मान्यताका आधारमा काम गर्नुपर्ने आवश्यकता पनि औल्याए। छापाहरूमा यस्तो कार्य लाग्दो अत्यन्त डरलाग्दो चाहिँ होइन। हामीले गलत सन्देश पटक्कै दिनु हुँदैन। हामी सक्षम छौँ यो व्यवस्थालाई छिटै नै एउटा सकारात्मक सोचका साथ, साझेदारीका साथ काम गरेर अर्थतन्त्रलाई पुनरुत्थान गर्दै हामी नयाँ ढङ्गबाट अघि बढ्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी सबैले काम गर्न जरुरी छ। आयातमा केही सङ्कुचन भएको होला, त्यो सङ्कुचनलाई हामीले एउटा क्षणिक सन्दर्भमा मात्रै हेर्नुपर्ने हुन्छ। सरकारले अवश्य पनि एउटा प्रुडेन्ट डिसिजन गरेर आयातलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरिरहेको छ, सोचिरहेको छ, हेरिरहेको छ। त्यसलाई हामी सम्भवतः सबैको लागि सही हुने ढङ्गबाट, सबैलाई मान्य हुने ढङ्गबाट एउटा तार्किक निष्कर्षमा पुर्याउने तरिकाबाट पनि काम अगाडि बढिरहेको होला। त्यस्तै गरेर हामीले अब यो पर्यटकहरूलाई, बढीभन्दा बढी पर्यटकलाई देशभित्र भित्राउनका लागि व्यापक चाहिँ क्याम्पेन गर्न जरुरी छ। मुख्य सचिव बैरागीले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनको लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि स्मरण गराए। आइतबार रामनवमी पर्व देशभर भगवान श्री रामलाई पूजा अर्चना गरी मनाइएको छ। त्रेता युगमा चैत शुक्ल नवमीका दिन जन्मिएका भगवान श्री रामचन्द्रको सम्झना गर्दै देशभरका रामचन्द्र मन्दिरहरूमा भगवान श्री रामको पूजा अर्चना गरी यो पर्व मनाइएको हो। काठमाडौँमा 32 पुतली स्थित श्री रामचन्द्र मन्दिरमा पूजा आराधनाका लागि भक्तजनको घुइँचो लागेको थियो। भक्तजनहरूले भजन कीर्तन सहित पूजा आराधना गरेका छन्। भगवान श्री रामले सबै कामहरू मर्यादामा रहेर गर्ने हुँदा उनलाई मर्यादा पुरुष पनि भन्ने गरिन्छ। भगवान श्री रामले मानिसहरू सत्य निष्ठामा रहून् भन्ने चाहेका कारण हिन्दू धर्मावलम्बीले उनलाई उच्च सम्मान गरी पूजा गर्ने गरिएको श्री रामचन्द्र मन्दिर जीर्णोद्धार तथा सम्वर्धन समितिका सदस्य सचिव गोविन्द टण्डनले बताए। आज श्री रामनवमी, भगवान श्री रामको जन्म भएको दिन। भगवान रामलाई मर्यादा पुरुषोत्तम भन्छन्, किनभने उहाँले चाहिँ नि सबै कुरा मर्यादामा रहेर काम गरेको हुनाले उहाँलाई पुरुषोत्तम भन्छन्। पुरुषोत्तम भनेको पुरुषहरू मध्येमा पनि भनेको मान्छेमा सर्वश्रेष्ठ भएको हुनाले उहाँलाई हामीले भगवानको रूपमा मानेका छौँ। र भगवान रामको अति नै प्रसिद्धि हाम्रो संस्कृतिमा छ, धर्म संस्कृतिमा छ। उहाँ चाहिँ त्रेता युगमा उहाँ जन्मनु भएको मानिन्छ र त्रेता युगमा उहाँको जीवनकालमा जहिले पनि उहाँले गर्न खोजेको कुरा चाहिँ रामराज्य। रामराज्य भनेको जहाँ चोर नहोस्, फटाइ नहोस्, इमान्दारिता होस्, सत्यनिष्ठामा मानिसहरू रहन् र सबै कुरा असलै असल मानिसहरू बसेर असल कार्य होस् भन्ने चाहना उहाँको थियो। र त्यसैले उहाँलाई चाहिँ हाम्रो संस्कृतिमा अत्यन्त ठुलो मान सम्मान गरिन्छ। विक्रम सम्वत 1928 सालमा निर्माण भएको 32 पुतली स्थित श्री रामचन्द्र मन्दिरमा राम, सीता, लक्ष्मण लगायतको मूर्ति रहेको छ। त्यहाँ यस दिन बिहानैदेखि भक्तजनको लाइन लागेको थियो। मन्दिर व्यवस्थापनले यस दिनमा करिब 4 लाख भक्तजनले पूजा अर्चना गर्ने लक्ष्य राखेको जनाएको थियो। पूजा आराधनालाई सभ्य र व्यवस्थित बनाउनको लागि स्वयंसेवक पनि परिचालन गरिएको थियो। यस दिन भगवान श्री रामचन्द्रको पूजा अर्चना गर्नाले मनमा चिताएको कुरा पुग्ने जनविश्वास छ। र एएफसी फुटसल एसियन कपमा नेपाल पराजित, उज्बेकिस्तान 5-1 गोल अन्तरले विजयी। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजप्रोम स्पोर्ट्स कम्प्लेक्समा आइतबार नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको हो। उज्बेकिस्तानलाई जित दिलाउन रोपिब इक्तियोरले 2 गोल गरे। खुस्निद्दिन निसोनोभ, उस्मोनोभ, अकबर र एल्मुदोरोभ एल्बोफ्सले 1-1 गोल गरे। नेपालका लागि मणि लामाले 1 गोल फर्काए। बलियो टोली उज्बेकिस्तान विरुद्ध नेपाल पहिलो हाफमै 3 गोलले पछाडि परेको थियो। दोस्रो हाफमा नेपालले 1 गोल फर्काउँदा थप 2 गोल बेहोरेको हो। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले दोस्रो खेलमा सोमबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेलमा अफगानिस्तानसँग चैत 29 गते खेल्ने तालिका छ।